वैदेशिक रोजगारमा गएका कामदारहरूलाई उद्धार गर्दा राज्य कोषले धान्न नसक्ने डरले सरकारले उद्धार प्रक्रिया पछाडि धकेल्दै गएको सरोकारवालाहरूले बताएका छन्। सरकारी पैसामा उद्धार गर्दा विदेशमा रहेका सबै कामदार आउन खोज्ने र राज्य कोषले धान्न नसक्ने डरले सरकारले उद्धार प्रक्रियालाई पछाडि धकेल्दै लगेको सरोकारवालाहरूले बताएका हुन्। बिहिबार न्यूज एजेन्सी नेपालसँगको कुराकानीमा वैदेशिक रोजगार सम्बन्धित सरोकारवालाहरूले कामदारहरूबाट जम्मा गरेको रकम खर्च गर्न डराएको बताएका हुन्। वैदेशिक रोजगार व्यवसायी अब्दुल सत्तारले वैदेशिक रोजगारमा जानु अघि श्रम स्वीकृति लिन भन्दा पहिला 1500 रुपैयाँ कल्याणकारी कोषमा जम्मा गर्नुपर्ने अनिवार्य व्यवस्था भएको, तर सोही रकम सरकारले खर्च गर्न कन्जुस्याइ गरेको बताए। वैदेशिक रोजगारमा गएका कामदारहरूलाई भवितव्य परेमा, मृत्यु भएमा वा अपङ्गता भएको अवस्थामा रेस्क्यु गर्नका लागि भन्दै सरकारले सो कोषमा रकम जम्मा नगर्दासम्म श्रम स्वीकृति दिइँदैन। तर अहिले कोभिड महामारीबाट अप्ठ्यारोमा परेका कामदारलाई उद्धार गर्न कोषको रकम खर्च हुने डरले सरकारले विभिन्न मापदण्ड बनाएर ढिलाइ गर्ने र विभेद गर्ने नीति लिएको उनले बताए। वैदेशिक रोजगार ऐनले पनि भवितव्य परेमा कुनै पनि मुलुकमा रहेका कामदारहरूलाई उद्धार गर्ने पूर्ण जिम्मेवारी नेपाल सरकारको हुने उल्लेख भएकोले त्यसलाई पालना गर्नुपर्ने उनले बताए। उनले स्वदेशमा फर्कन चाहने सबै कामदारहरूलाई तत्काल निशुल्क रूपमा फर्काउन पीसीआर परीक्षण र क्वारेन्टिनको व्यवस्था निशुल्क गर्न समेत माग गरे। सरकार के मनस्थितिमा पुगेको छ भने वैदेशिक रोजगारमा गएका कामदारहरू मेन पावरले पठाएको हो र यसको जवाबदेहिता, यसको सारा जिम्मेवारी चाहिँ त्यो वैदेशिक रोजगारमा पठाउने संस्थाहरूले लिनुपर्छ भन्ने मनस्थितिमा सरकार छ। अहिलेसम्म म त्यही देख्छु, जसका कारणले गर्दाखेरि यो किसिमको डिस्क्रिमिनेसन भइरहेको छ, जुन यो अवस्था होइन। यो वर्ल्ड वाइड एउटा चाहिँ भवितव्य आइपरेको छ र वैदेशिक रोजगार ऐनले पनि के भन्छ भने भवितव्य परेको खण्डमा मुलुकको कुनै पनि मुलुकमा रोजगार गर्न गएका मुलुकमा पर्न सक्छ र स्वदेशमा पनि पर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ त्यस्ता नागरिकहरूको उद्धार गर्ने पूर्ण जिम्मेदारी नेपाल सरकारको हुनेछ, राज्यको हुनेछ भनेर उल्लेख गरेको छ। वैदेशिक रोजगार सम्बन्धी रिपोर्टिङ गर्दै आएका पत्रकार सुनिल नेउपानेले सरकारी पैसामा उद्धार गर्न थालियो भने कम्पनीले टिकट काटेर पठाउने र आफै टिकट किन्न सक्नेहरू पनि सरकारी पैसामा आउन खोज्छन् र राज्य कोषले धान्न सक्दैन भन्ने डर सरकारसँग रहेको बताए। जसका कारण पनि सरकारले वैदेशिक रोजगारीमा भएका कामदारहरूलाई उद्धार गर्ने प्रक्रियालाई पछाडि धकेल्दै लगेको उनले बताए। सर्वोच्च अदालतले आदेश गरेपछि मात्रै बाध्य भएर उद्धारको काम सुरु गरेको सरकारले आवश्यकता अनुरूप काम नगरेको पुष्टि भइसकेको उनले बताए। अदालतले वैदेशिक रोजगारीमा रहेका मानिसहरूलाई सरकारी खर्चमा उद्धार गर्न नभनेकाले पनि सरकारले निर्देशिका बनाई श्रम स्वीकृति लिएको निश्चित समय पुगेकालाई मात्रै उद्धार गर्ने नीति लिँदा उद्धार कार्यमा विभेद देखिएको उनले बताए। वैदेशिक रोजगारीमा रहेका कस्ता खालका मान्छेलाई सरकारले पैसा हालेर लिएर आउने र कस्ताको दायित्व सरकारले बियर गर्नु नपर्ने भनेर हेर्यौँ भने असाध्यै लिमिटेड गर्न खोजिएको देखिन्छ। श्रम स्वीकृति लिएर गएको यति समय भएकालाई, यति प्रतिशत बिहोर्ने, यति खालकोहरूलाई नबिहोर्ने खालका त्यो धेरै खालका समस्याहरू सिर्जना गरिएको देखिन्छ निर्देशिकामै। श्रम तथा वैदेशिक रोजगार विज्ञ डाक्टर गणेश गुरुङले वैदेशिक रोजगारीमा रहेका कामदारहरूलाई उद्धार गर्न ढिलो भइसकेको बताए। कोभिड महामारी सुरु भएपछि पनि निकै ढिलो गरी नीति बनाएको भए पनि सरकारले अहिलेसम्म सोही नीति अनुसार उद्धार गर्न नसकेको बताए। उनले नेपाली कूटनीतिक नियोगहरू पनि अहिले बल्ल नामावली सङ्कलन गर्ने काममा लागेकाले गैर जिम्मेवार बन्दै गएको बताए। विदेशमा अलपत्र परेका नेपालीलाई समयमा ल्याउन नसक्दा कतिपय व्यक्तिहरू बाटोमा अलपत्र परेको खबरहरू आइरहेको उनले बताए। उनले श्रम स्वीकृति नलिकन जाने कामदारहरूलाई सरकारको उद्धार नीतिले नसमेटेको पनि बताए। उनले गैर कानुनी रूपमा गएकाहरूलाई उद्धार गर्न सक्दिन भन्नु गैर जिम्मेवार भएको टिप्पणी गरे। त्यस्तै कल्याणकारी कोषमा रहेको रकम अहिले नै खर्च गरे भविष्यमा के गर्ने भन्ने सोचाइ सरकारको रहेकाले उद्धार कार्यका लागि उक्त रकम खर्च हुन नसकेको समेत बताए। श्रमिकहरूले नै जम्मा गरेको कोषको रकम खर्च गर्नका लागि सरकारले कन्जुसाइ गर्न जरुरत नरहेको पनि गुरुङले बताए। हामीलाई अरू बेला पनि पैसा चाहिन्छ, भविष्यमा पनि पैसा चाहिन्छ, यसकारण सबै पैसा हामीले खर्च गर्न सक्दैनौँ। यसको चाहिँ मतलब के भने अहिले नै हामी सबै पैसा खर्च गऱ्यौँ भने पछि के गर्ने भन्ने एउटा त्यस्तो खालको धारणा चाहिँ आएको छ।
वैदेशिक रोजगार व्यवसायीहरूले भने सरकारले मेन पावरले पठाएका कामदारको जिम्मेवारी सम्बन्धित कम्पनीले नै लिनुपर्ने जस्तो गरी व्यवहार गरेको बताए। वैदेशिक रोजगारबाट वार्षिक रूपमा कुल गृहस्थ उत्पादनको 25% भन्दा बढी रकम योगदान गर्ने मानिसहरूलाई विपदको बेलामा उद्धार गर्न कन्जुसाइ गर्न नहुने तर्क गरेका छन्। त्यस्तै कोभिडका कारण सबै क्षेत्रमा प्रभाव परेको तर सरकारले वैदेशिक रोजगारी व्यवसायीलाई हेर्ने दृष्टिकोण फरक हुँदा अहिलेसम्म कुनै पनि तरिकाले राहत पाउन नसकेको बताएका छन्। पुनर्कर्जा कोष, बैंक ब्याज दर लगायत कुनै पनि किसिमको सुविधा पाउन नसक्दा व्यवसायबाट नै पलायन हुनुपर्ने स्थिति आएको गुनासो व्यवसायीहरूको छ।